theoretical education is not a संस्टेबल बट practical education is a संस्टेबल भन्ने सिद्धान्तबाट मैले यो साइन्स विषयको हाइड्रोलिक प्रेस सिद्धान्त पढेर मैले यो हाइड्रोलिक प्रेसको जेसीबी बनाउन हल्का प्रयास गरेको छु। यो बनाउँदाखेरि धेरै समय लागेको त छैन, यो हाम्रै मेकर स्पेसमा उपलब्ध भएको स्रोत तथा साधनबाट मैले यो बनाएको हो। थ्योरिटिकल एजुकेसन दियो भने 2-3 दिनको लागि बस्छ, अहिलेदेखि बस्दैन। जब प्र्याक्टिकल एजुकेसन दिन्छ नि त्यो गर्छ अनि सिक्छ, अनि गरिसकेपछि सिक्छ भने उसले धेरै कुराहरू सिकेर उसले थ्योरिटिकल एजुकेसन दिन्छ। हाम्रो विद्यालयमा हजुरहरूले व्यवस्था गर्नुभएको मेकर स्पेसबाट बनाएका सामानहरू देखाउन चाहन्छौँ। यो चाहिँ कार्टुनको घर हो। यो बनाउँदाखेरि सबैभन्दा पहिला हामीलाई कार्टुनको आवश्यक पर्यो, अनि त्यसपछि ग्लु स्टिक धेरै थिएन हामीसँग, त्यसैले फेमिकलको युज गर्दा धेरै टाँसिन, त्यसैले हामीले सुयो र धागोको प्रयोग गरेर यसलाई सिलायौँ।